Turn now to Jeremiah, 9th chapter. यर्मियाको पुस्तक 9 अध्याय तपाईहरुले खोल्नु हवस्। You know, friends, मित्रहरू तपाई जान्नुहुन्छ Jeremiah was known as the weeping prophet. अब यर्मियालाई चाहिँ रुने अगमवक्ता भनेर चिनिन्दथ्यो। He warned the people of the coming captivity. मानिसहरूलाई आउँदै गरेको बन्धुवाईको बारेमा उनले चेतावनी दिए। Now we will look into the first few verses of the 9th chapter. हामी 9 अध्यायको 1-2 पद हेर्नेछौँ। Oh, that my head were water, मेरो शिर पानी नै पानी भए ता, and my eyes a fountain of tears, मेरो आँखा आँसुको फोहरा भए that ता, I might weep day and night for the slain of the daughter of my people. म मेरो प्रजाको छोरीका मारिएकाहरूका that निम्ति I रात दिन had रुने in थिए। the wilderness a lodging place of wayfaring men. मरुभूमिमा मेरो निम्ति पाटी भए ता म आफ्ना जातिलाई छोडेर तिनीहरूबाट टाढा जाने That थिए। I might leave my people and go from them, for they be all adulterers, an assembly of treacherous men. म आफ्नो जातिलाई छोडेर तिनीहरूबाट टाढा जाने थिए किनभने तिनीहरू सबैजना व्यभिचारी र विश्वासघाती बनेका छन्। They bend their tongues like their bow for lies. तिनीहरू आफ्नो जिब्रो धनु झै बङ्गाउँछन्, But they are not valiant for the truth upon the earth. सत्य होइन तर झुट पो देशमा प्रबल भएको छ। For they proceed from evil to evil, किनभने तिनीहरू एक दुष्टाइदेखि अर्को दुष्टाइतिर and लम्कदछन्। they know not me, said the Lord. औ मलाई चिन्दैनन् परमप्रभु भन्नुहुन्छ। So, friends, मित्रहरू, have we got an answer for such a situation? यस्तो खालको परिस्थितिको लागि के हाम्रोमा उत्तर छ? A situation that is overwhelming us in our families, यस्तो परिस्थिति जसले हाम्रो परिवारलाई सारो बनाइरहेको छ, a situation where in the place of work you have so much stress that in the evening you bring the devils with you into the house. तपाईको काममा पनि यस्तो खालको परिस्थिति छ कि तपाईलाई यति साह्रो चापिन्दछ कि तपाईँ घर आउँदा शैतानलाई लिएर आउनुहुन्छ। And when you turn to the newspaper or look at the society around you, जब तपाईँ अखबार हेर्नुहुन्छ र आफ्नो समाज देख्नुहुन्छ, not at all a safe environment. एउटा सुरक्षित वातावरण तपाईले पाउनै हुँदैन त्यहाँ। A dangerous environment. एउटा खतरनाक वातावरण पाउनुहुन्छ। You know, friends, मित्रहरू तपाईँ जान्नुहुन्छ I was affected quite a bit by my close relatives. मेरो आफन्तहरूले ममा धेरै ठुलो प्रभाव पार्यो। They taught me some evil. उनीहरूले मलाई केही दुष्ट कुराहरू सिकाइदिए। But तर I cannot say there was no evil in me. म यो भन्न सक्दिनँ कि म भित्र चाहिँ दुष्टता थिएन भनेर। I responded very much and very quickly to the circumstances and surroundings around me. मेरो वरिपरि भएको परिस्थितिलाई मैले छिटै प्रतिक्रिया दिए। Now, what is that compared to what Jesus says? अब यो र प्रभु येशूले भन्नुभएकोमा तुलना के छ? You are the leaven, like the leaven which a woman puts in 3 measures of meal. The kingdom of God is as leaven. तिमीहरू चाहिँ खमीर जस्तो हो, स्वर्गको राज्य पनि खमीर जस्तो हो जो चाहिँ आटामा हालिन्छ। And the whole lump was leaven. अनि त्यो पुरै आटा नै खमीरले प्रभावित पार्छ। Now, did you have any difficulty
when you prepared your idlis or rice cakes in the morning? तपाईँले इडली बनाउँदा या रोटी बनाउँदा के तपाईँलाई कष्ट बन्यो? No. होइन, You found that what you had ground तपाईँले पिस्नु भएको जे थियो was properly leavened. त्यसमा राम्रोसँग खमिर पसेको थियो। How did that happen? त्यो कसरी भयो? Did any eye see it? त्यो आँखाले तपाईँले हेर्नुभयो त्यो पसेको? No. तपाईँले But हेर्नु the भएन, whole lump was leavened. तर त्यो डल्लै आँटामा नै खमिर पस्यो। Now, is that happening through your life? तपाईँको जीवनमा के यो काम बनिरहेको छ? Now, we have been hearing from the Word of God that the heart is desperately wicked. हामीले परमेश्वरको वचनबाट सुनिरहेको छौँ कि मानिसको हृदय सबैभन्दा छली हुन्छ भनेर। Who can know it? कसले त्यो कुरा जान्न सक्छ? See, I didn't know my heart. मलाई मेरो हृदयको अवस्था थाहा थिएन। I was only adding to the evil around me. मैले मेरो मनमा भएको दुष्ट थपी मात्र I रहेको थिएँ। was putting temptation before others. मैले अरूको अगाडि परीक्षाहरू खडा गरिदिरहेको थिएँ, To lead others into sin. अरूलाई पापमा मैले डोलाइरहेको थिएँ। What a cursed thing. कस्तो श्रापित कुरा हो यो। Now, he that winneth souls is wise, says God. परमेश्वर भन्नुहुन्छ आत्मा बचाउने व्यक्ति ज्ञानी हो। He that winneth a sinner जसले पापीलाई बचाउँदछ, turneth a man from evil दुष्टताइदेखि मानिसलाई बचाउँदछ and saves him from so much wickedness. अनि धेरै दुष्ट कुरूप कुराहरूदेखि बचाउँदछ। Saves a soul from hellfire. एउटा आत्मालाई नर्कबाट बचाउँदछ। Now, what is the work you are doing? तपाईँले गर्नुभएको काम चाहिँ के हो? अब Adding to the sin, के पाप थप्नु हुँदैछ तपाईँले? tempting others. अरूलाई परीक्षा You गरिराख्नु know, भएको छ। you can tempt others in various ways. तपाईँले धेरै प्रकारले अरूहरूलाई परीक्षा गर्न One सक्नुहुन्छ। young man said to me, एउटा जवान मानिसले मलाई भने, oh, one big lawyer's wife, she has me in her possession. एउटा बडे उकिलको पत्नीले मलाई हात पारेको छ। He came to me for prayer. ऊ मेरो लागि प्रार्थनामा आयो। He said, oh, my head, I'm not able to study. म पढ्नै सक्दिनँ उसले भन्यो। Somebody has done black magic against me. कसैले मेरो विरुद्ध कालो जादु गरिदिएको छ। My own uncle, मेरो आफ्नै मामा, because he is jealous that I am studying in the medical college. म चिकित्सा विद्यालयमा पढिरहेको छु भनेर ऊ आरिस गर्दछ। Now, I prayed for that young man. म त्यो जवान केटाको लागि मैले प्रार्थना I गरेँ। said, you must not go again to that woman. मैले भने त्यो स्त्रीकोमा फेरि तिमी जानु हुँदैन। And the Lord healed him. अनि परमेश्वरलाई चङ्गाइदिनु भयो। I really don't know where he is a doctor today. मलाई थाहा छैन ऊ आज डक्टर बने कि बनेन। But my dear friend, तर मेरो मित्रहरू, there are some people, or many people, who lead their own children into sin. कतिजना मानिसहरू यस्तो छन् आफ्नै छोराछोरीहरूलाई उनीहरूले पापमा डोडाउँछन्। What a sad thing. कति दुःखको कुरा हो यो। A girl said to me, एउटा केटीले मलाई भने, my father brought a man मेरो पिताले घरमा एउटा मानिस लिएर आए and he left me with that man. अनि मेरो पिताले त्यो मानिससँग मलाई छोडिदिए। One girl said to me, एउटा केटीले मलाई भने, all the girls in our village हाम्रो गाउँको सबै केटीहरू are sent to Bombay सबैलाई बम्बई पठाइदिन्छन् to take part in the flesh trade. वेश्यावृत्तिमा काम गर्न लागि पठाइन्छन्। What? I said, I never heard such a thing. मैले त यस्तो कुरा कहिले सुनेको थिइनँ। That village of yours must be changed. तपाईँको त्यो बस्तीलाई चाहिँ परिवर्तन गर्नुपर्छ। But you know, my dear friends, मेरो मित्रहरू जान्नुहुन्छ, this is a very old thing. यो त अब पुरानो कुरा हो। Around the temples,
मन्दिरमा And the big streets used to be called the prostitute street. अब यो ठुलो बाटोहरूलाई चाहिँ वैश्यावृत्तिको बाटो भनेर जानिन्दथ्यो। One day when I was a boy of 13 years, जब म 13 वर्षको केटा थिएँ, एक दिन I was visiting Andhra Pradesh, म आन्ध्र प्रदेश गइरहेको थिएँ। and some young men said, कति जवान मानिसहरूले मलाई भने, "Come on, ride on this bicycle. यो साइकलमा चढ, Now let us see you ride through this street." यो बाटोमा तिमी साइकल चलाएर हिँड। I didn't know what street it was. मलाई थाहा थिएन त्यो बाटो चाहिँ कुन चाहिँ बाटो Those हो। fellows were laughing. त्यो मानिसहरू हाँसिरहेको थियो। त्यो मानिसहरू It was dark. अन्ध्यारो भइसकेको थियो। And later I thought, पछि मैले सोचेँ, why did those young men make me ride my bicycle through this street? किन ती मानिसहरूले मलाई त्यो बाटो भएर जानु भने साइकलमा? Is it not because this was the prostitute street? त्यो जग्गा चाहिँ वैश्यहरू बस्ने जग्गा पो रहेछ। I don't know the condition of your city, तपाईँको सहरको अवस्था मलाई थाहा छैन, But- तर I know people from what they told me. म मानिसहरूलाई चिन्दछु किन उनीहरूले मलाई I भनेको छ। have my wife and family, मेरो पत्नी छ, but नानी I छ, have another woman there. उनीहरूले भन्छन् तर मेरो अर्को स्त्री पनि छ। One pastor told me, एउटा पास्टरले मलाई भने, some of the leaders and deacons in my church, मेरो मण्डलीको अगुवाहरू डिकनहरू मेरो मण्डलीमा they have 2 wives. उनीहरूको त 2 जना पत्नी छन्। My dear friends, मेरो मित्रहरू, this has become a thing which has come down through the ages. अब यो यस्तो कुरा हो जो चाहिँ पहिलाको युगदेखि चलिआएको हो। तर The Lord Jesus gives you holiness. तर प्रभु येशूले चाहिँ तपाईलाई पवित्रता दिनुहुँदछ। You know, young people have told me, young men have told me, जवान मानिसहरूले मलाई भनेको छन्, my father मेरो पिता has lived like this, मेरो पिता यसरी जिएको छ, and I learned sin from my father. मेरो पिताद्वारा मैले पाप सिखे। What a cursed thing. कति श्रापित कुरा हो यो। I have 3 boys. मेरो 3 जना छोराहरू छ। If I ever hear an accusation that they heard me speak a lie, यदि मैले यो सुने, दोष सुने कि मैले झुट बोलेको उनीहरूले सुने भने I cannot bear it. म त्यो खप्नै सक्दिनँ। If they had seen me do some evil thing, यदि मैले दुष्ट काम गरेको उहाँले तिनीहरूले देख्यो भने, if they ever said, we learned this evil thing from my father, यदि उनीहरूले भन्यो मेरो पिताकोबाट मैले यो कुराहरू सिकेको भनेर, oh, my dear friends, I would tell you, म तपाईहरुलाई भन्दछु मेरो मित्रहरू, it would be a most grievous thing to me. मेरो लागि त्यो सबैभन्दा दुःखको कुरा हुनेछ। Now, what do you want to give to your children? तपाईले आफ्नो छोरा छोरीहरूलाई के दिन चाहनुहुन्छ? The Lord Jesus gives you a new heart प्रभु येशूले तपाईलाई नयाँ हृदय दिनुहुन्छ and a clean, straight life. अनि शुद्ध पवित्र जीवन दिनुहुन्छ। Here, the prophet is mourning for this people. अब यहाँ अगमवक्ता चाहिँ आफ्नो जनको He लागि रोइरहेको says, छ। they are all living in this low level, उनले भनिरहेको छ यिनीहरू सबैजना तल्लो स्तरमा in घसिसकेको छ। an adulterous level. एउटा बेविचारी जीवन उनीहरूले जिरहेको छ। Today, आज when we look at the जब newspaper, हामी अखबारहरू हेर्दछौँ, you will find so many pictures there हामी त्यसमा चित्रहरू देख्दछौँ धेरै। with women half exposing themselves. अब आधा नङ्ग स्त्रीहरूको चित्र देख्छौँ। Now, if you turn to the television, टिभी खोल्नु भए पनि oh, the same thing, you see nothing but this. टिभीमा पनि तपाईले यही कुरा मात्रै देख्नु त हुन्छ।
Does it make your son a clean boy? के तपाईँको पुत्रलाई शुद्ध पुत्र बनाउँछ? Do you want your daughter also to live like those Bollywood girls? के त्यो तपाईँको छोरी पनि त्यस्तै अभिनेत्रीहरू जिएको तपाईँले चाहनुहुन्छ? But तर how do you stop it? कसरी तपाईँले यसलाई रोक्नुहुन्छ? You know, my friends, मेरो मित्रहरू when I जान्नुहुन्छ, went to college as a teenager, जब एउटा ठिटोको रूपमा म कलेजमा गएँ, this having a new heart, being converted was a new thing. एउटा नयाँ हृदय हुनु, उद्धार हुनु मेरो लागि एउटा नयाँ कुरा थियो। Nobody knew it. कसैलाई थाहा थिएन। They had organizations, they had youth camps, उनीहरूको संस्था थियो, यसरी सेवाकाहरू उनीहरूले राख्दथ्यो, and most of it was love affairs. Boys and girls getting together. अब यस्तो सेवाकाहरूमा चाहिँ केटा र केटीहरूको प्रेम सम्बन्ध मात्र हुँदथ्यो। Today, आज we have got a situation where there is so much abortion. यस्तो खालको परिस्थिति छ जहाँ धेरै गर्भपात गर्ने अवस्था आउँदछ। Yesterday, हिजो I failed to mention one word. एउटा कुरा भन्न मैले बिर्सेछु। Some of you may have noticed it. कतिजनाले त्यो याद गर्नुभयो होला। John 8th chapter यूहन्ना 8 अध्याय and the 44th verse. त्यसको 44 पद। I was quoting this scripture, मैले यो वचन पढिरहेको थिएँ, but I didn't quote it accurately. त्यसलाई ठीक प्रकारले मैले भनिन तर 44th verse. 44 पद, John 8:44. यूहन्ना 8 को 44 पद। You are of your father the devil, तिमीहरू चाहिँ शैतानका पुत्र हौ and the lusts of your father you will do. अनि तिमीहरूको पिताको अभिलाषा नै तिमीहरूले पुरा गर्दछौ। He was a murderer from the ऊ beginning. त सुरुदेखि नै हत्यारा थियो। Later on it says, बादमा भन्दछ when he speaketh a lie, he speaketh of his own, for he is a liar. जब उसले झुट बोल्दछ उसले आफ्नो भाषा बोलेको हो किनभने ऊ त झुटा हो। I did not mention murderer. मैले हत्यारा चाहिँ भनिन त्यति बेला। You know, when we go to the Word of God, जब हामी परमेश्वरको वचनमा जाँदछौँ we must know that it's an X-ray picture. यो चाहिँ हाम्रो चित्रण देखाउने हो वचन If you चाहिँ। miss something there, तपाईँले केही कुरा छोड्नु भयो भने त्यहाँनिर it is a serious matter. त्यो एउटा गम्भीर कुरा हो। He was a murderer from the beginning. शैतान चाहिँ पहिल्यैदेखि नै हत्यारा थियो। So, त्यसले गर्दा murder has come into the hearts of people. मानिसहरूको हृदयमा हत्या आएको छ। One girl began to weep loudly in one of my meetings. हाम्रो एउटा सभामा एउटा केटी बडो जोरसँग रुन थालिन्। She was a beautiful girl of some 17 or 18. ऊ त 17 वर्षको सुन्दरी केटी थिए। What did she say? उनले के भने 2 or 3 abortions I have मैले had. 2 कि 3 चोटि गर्भपात गरिसके। Today, आज if you go to any rickshaw, man, auto rickshaw or any rickshaw, तपाईँ आज रिक्सा चलाउने मान्छेहरूकोमा जानुभयो भने take me to the doctor who does abortion. एउटा डक्टरकोमा लानुहोस् जसले मलाई गर्भपात He will गरिदिन्छन्। take you straight. सिधै त्यो रिक्सा चलाउनु तपाईँलाई लगिहाल्छन्। Some lady doctors, men doctors, कोही केटी डक्टर हो कोही केटा डक्टरहरू they are making money through murder. हत्या गरेर नानीहरूको हत्या गरेर पैसा कमाइरहेको छन्। They are of their father, the devil. उनीहरूको पिता चाहिँ शैतान हो। And the Bible says also, अनि बाइबलले भन्दछ everyone that hateth his brother is a murderer. जसले आफ्नो भाइलाई घृणा गर्दछ त्यो हत्यारा हो। Now, murder has become a very, very normal way of life. अब हत्या गर्नु त जीवनको एउटा सामान्य प्रणाली पो बनेको छ। You know, when elections come, जब मतदानको समय आउँछ all right,
will have a debate हामी तर्क राख्ने छौँ how to rule this state. यो राज्यलाई कसरी राज्य गर्नु. All right, you come up with your ideas, तपाईँ आफ्नो विचार लिएर आउनुहोस् माथि. and I come up with my idea. म मेरो विचार लिएर आउने छु. Now that is democracy, अब लोकतन्त्र भनेको चाहिँ यो हो. not hiring some people to kill your opponent. आफ्नो विरोधीलाई मार्नु, कसैलाई पैसा दिएर मार्नु लगाउनु चाहिँ त्यो चाहिँ What do लोकतन्त्र I होइन. see? तर म के देख्छु, Killing. मार्ने कुराहरू, हत्या गर्ने कुराहरू. Some of those women who come to my meetings, कतिजना स्त्रीहरू जो मेरोमा आउँछन् they हाम्रो say, सभामा, my son is the MLA here मेरो छोरा चाहिँ एमएलए हो, or MP here, यहाँको विधायक हो, but his life is in danger. उसको जीवन चाहिँ खतरामा छ, Please pray. उसको लागि प्रार्थना गरिदिऊ. What? के Because you have an intelligent idea, के तपाईँकोमा एउटा राम्रो विचार भएकोले because गर्दा you want to lift the people, तपाईँले यो समाजको लागि के राम्रो गर्न चाहनुहुन्छ, you say you want to kill that person, के तपाईँले त्यो व्यक्तिलाई मार्न चाहनुहुन्छ, you want crooks to rule over you, तपाईँको माथि चाहिँ चोरहरूले राज गरेको चाहनु हुँदो रहेछ, murderers to rule over you. हत्याराहरू चाहिँ तपाईँ माथि राज गरेको चाहनु हुँदो रहेछ. त्यसले गर्दा The prophet here is weeping. यहाँ यो अगमवक्ता चाहिँ रुइरहेको छ. They're all that treacherous people. यिनीहरू सबैजना छल गर्ने व्यक्तिहरू हो, Treacherous people. छल गर्ने छली व्यक्तिहरू. And trust not in any neighbor, says the next verse. कसै छिमेकीमाथि पनि विश्वास नगर्नु, यहाँ अर्को वचनले भन्दछ. What is this? यो के हो? The Bible says, बाइबलले भन्दछ, love your neighbor. आफ्नो छिमेकीलाई प्रेम गर. You know, my dear friends, I'm a traveler. मेरो मित्रहरू, म त यात्रा गर्ने व्यक्ति हो. And for many, many years, I have traveled from country to country. धेरै वर्षको लागि म धेरै देशहरू घुमेको छु. But I never lock my suitcases. कहिले पनि मेरो बक्सालाई म बन्द I गर्दिनँ. say, if anybody wants to take something, let them take it. म भन्छु कसैले मेरो कुरा लानु छ भने लैजाओस्, म ताला लगाउँदिनँ. But I can't be searching for keys and then locking it, unlocking it. No, I don't have gold in this box. अब म त्यो तालाको लागि चाबी खोजेर लगाउनु, त्यो तालालाई खोल्नु, त्यो गर्न सक्दिनँ. किन मेरोमा सुन पनि छैन बक्सामा. Simple. सामान्य कुरा. I can, so I have never carried keys in my pocket. मेरो गोजीमा मैले कहिले पनि चाबी बोकेको छुइनँ. Why should you see? Because I am not afraid. किनभने म डराउँदिनँ. I don't have much money. मेरोमा धेरै पैसा छैन. And people, murderers, thieves who come to me, अनि चोरहरू म कहाँ आउँदछन्. they come to return bribes. उनीहरू घुस फर्कन आउँदछन्. Please give this money to poor people. यो पैसालाई गरिबहरूमा बाँडिदिनुहोस्. When Jesus comes, जब येशू आउनुहुन्छ, you have a giver's heart. तपाईँकोमा दिने हृदय You आउँदछ. have a missionary heart. एउटा सेवकको मन तपाईँकोमा You आउँदछ. have a heart that weeps for others. तपाईँकोमा यस्तो मन हुन्छ जो अरूको लागि रुदछ. I cannot bear to hear the sorrows of people. म मानिसहरूको दुःख सुन्न सहन सक्दिनँ. And they call all gurus and all kinds of magicians. उनीहरू धेरै गुरुहरूकोमा जान्छन्. They go to so many places of pilgrimage. अनि धेरै तीर्थस्थलहरू पनि जान्छन्. And one woman wrote to me, एउटा स्त्रीले मलाई लेखेको my थियो, sister sits, she is a brilliant girl. मेरो बहिनी चाहिँ एकदमै But ज्ञानी छन्, something went wrong. केही नराम्रो भयो उसित. And she won't do anything. She will sit with her melancholy. ऊ दुखी भएर एक्लै बसिबस्छ. Barely eats. खाना पनि अलिअलि मात्रै खान्छ. Oh, when I hear such things written to me,
जब म यस्तो कुराहरू मलाई लेखिएको म पाउँदछु I say, म भन्छु the Lord Jesus has healed so many like this. प्रभु येशूले यस्तो धेरैलाई चङ्गा गरेको हो Why should a young life be कि एउटा destroyed? जवान जीवन किन My dear people, हे मेरो मित्रहरू God has great things for you. परमेश्वरको महान कुरा छ Let तपाईँको us लागि pray. हामी प्रार्थना गरौँ